हाम्रो पार्टीले दाङ जिल्लामा
सबै पालिकाहरुमा बैठक सम्पन्न गर्यो 100 वडामा बैठक सम्पन्न गर्यो र 16 गतेको दिन 100 वटा वडामा हामीले माओवादी जनतासँग विशेष रूपान्तरण अभियानको उद्घाटन गरेर आज तबरको बीचमा आइपुगेका छौ हाम्रो यो मञ्चमा बस्ने सबै साथीहरु त्यो रूपान्तरण अभियानमा सहभागी हुनु भएको छ माओवादी पार्टीले कतै केही कमजोरी गरेको भए माओवादी पार्टीका नेता कार्यकर्ताले कतै केही कमजोरी भएको गरेको भए हामी पार्टीको तर्फबाट तपाईं समक्ष छिर्न चाहन्छौ राम्रो कार्यकर्ताले आगामी दिनमा माओवादी पार्टीका कार्यकर्ता नेता आगामी दिनमा तपाईंकै सेवा गर्नको लागि आफूलाई बढेर तपाईंको सेवा गर्न महिला दिदीबहिनीहरूको सेवा गर्न जनताको सेवा गर्नको लागि अगाडि बढ्नेछ भन्ने कुरामा तपाईँले विश्वास दिलाउन चाहन्छु हाम्रो यो राज्य सत्ता परिवर्तन गर्नको लागि हाम्रो धेरै मान्छेले रगत बगाएको छ हाम्रो कमरेड सञ्जयको आमा यहीँ उपस्थित हुनुहुन्छ तपाईँले देखिसक्नुभयो अरू पनि यहाँ कतै सही परिवार हुनुहुन्छ होला कतै घाइतेहरू हुनुहुन्छ होला कतै व्यवस्था परिवार हुनुहुन्छ होला हामी उहाँहरूलाई यही मञ्चबाट हाम्रो पार्टीको तर्फबाट सम्मान गर्न चाहन्छु र हाम्रा शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै बेवर्ताहरूप्रति सम्झना गर्न चाहन्छु र घाइते अपाङ्गहरूप्रति पनि विशेष सम्मान गर्न चाहन्छु आज लामो कुरा नगरौँ हामी 84 को चुनावसम्म जानलाई हाम्रो यो वाडामा 6 नम्बर वाडामा नेकपा माओवादी पार्टीले जितेको हुनुपर्छ यहाँका सदस्यहरू महिला दिदीबहिनीहरूले जितेको हुनुपर्छ र हाम्रो पार्टी नयाँ ढङ्गले निर्माण गरेर अगाडि बढेको देख्ने यो अवसर प्राप्त होस् भन्ने शुभकामना सहित म आफ्नो भनाइलाई यही टुङ्ग्याउँछु धन्यवाद अभिवादन Bate, bate, bate.